Hello everyone, Namaste. You are watching the best preparation, a big platform for learning English language. In this unit, I am going to teach you finding correct words from a passage. Whether you can find the correct word or not depends on how much you have played with a word or sentence. Okay, let's see. Unit 3, grade 11, media and society is written here. This unit is especially for grade 11 students, but equally important for all students. Okay, यो युनिटमा म युनिट पढाउन गइरहेको भन्दा पनि एउटा रिडिङ प्यासेजमा फिल इन द ब्ल्याङ्क्स होस्, सिमिलर मिनिङ फाइन्ड गर्ने कुरा होस्, हरेक इक्जामहरुमा यो काम लाग्छ। सबै इक्जामहरुको लागि सिप सिक्ने हो। त्यो सिपको कसरी पत्ता लाउने, कसरी वर्ड्सहरु खोज्ने भन्ने सिपको सिकाइ हुँदैछ आज। ओके, र तपाई कुनै पनि इंग्लिशको इक्जाम दिदै हुनुहुन्छ भने यो सिप तपाईलाई युनिट 3 को सिप होला, तर यो सिप सबैतिर जानेछ। ओके, अब तपाईले करेक्ट वर्ड फाइन्ड गर्नु, आन्सर लेख्नु, त्यो सानो उपलब्धि हो, त्यो त सामान्य भयो। तर सधैँको लागि रिडिङ प्यासेजबाट यसरी वर्ड्सहरु खोज्नु पर्ने रहेछ भनेर सिप सिक्नु भयो भने सबैतिर प्रयोग हुन्छ। त्यो चाहिँ अत्यन्त ठूलो उपलब्धि हो। एकैचोटी हामी अब यहाँबाट सुरु गरौं। यहाँ हेर्नुहोस् है, fill in the gaps with appropriate words, phrases from the text. टेक्स्टबाट appropriate words or phrases हरु ल्याएर खाली ठाउँ भर्नुहोस् भनेको छ। र एउटा कुरा म भन्छु, रिडिङ प्यासेज को आन्सर गर्ने कुरा र लिसनिङ, कुनै कुरा लिसनिङ गरेर आन्सर गर्ने कुरामा सिमिल्यारिटी हुन्छ। तपाईले जे सुन्नुहुन्छ, जे त्यहाँनेरि सुनाइन्छ, त्यहाँ भएको मात्र आन्सर हुन्छ। र रिडिङ प्यासेजमा पनि जे प्यासेजमा छ त्यो कुरा आन्सर बन्छ। ओके, वर्ड्स को फर्म चेन्ज होला, इम्पोर्टेन्टमा इम्पोर्टेन्स होला, खाली ठाउँ हेरिकन, तर नभएको चीज ल्याउन चाहिँ मिल्दैन। होइन भने people are using social media for individual as well as dot purposes भनेर भनिएको छ। यहाँ तपाईले सिधै बिजनेस भन्न पनि सक्नुहुन्छ, कमर्शियल भन्न पनि सक्नुहुन्छ, कुनै पनि कुरा भन्न सक्नुहुन्छ नि, तर प्यासेजमा हुनुपर्छ, त्यसै भनेर हुँदैन। ओके, अनि यसको आन्सर खोज्न जाँदा कसरी जाने भन्दा कीवर्ड्सहरु लिएर जाने। कीवर्ड्सहरु people are using social media for individual as well as dot purposes भनेको छ। एउटा त इन्डिभिजुअल उद्देश्यको लागि मिडियाको सोशल मिडिया प्रयोग गर्दा रहेछन्। इन्डिभिजुअल भन्दा अलिकति फरक होला यहाँनेरि, किनभने इन्डिभिजुअल as well as dot purposes भनेको छ। अब प्यासेजमा जाने, हेर्नुहोस् हामीले ल्याएको छ इन्डिभिजुअल पर्पस अनि अर्को एउटा पर्पस खोज्नको लागि हामी प्यासेजमा जाँदै छौं है। यो कुरा बुझ्नुहोस्, त्यो बोकेरै जानुपर्छ। अब प्यासेजमा गएर यहाँ हेर्नुहोस्, perhaps some people think the social media as the media that makes them able to meet and communicate with people around the world, while some others think that it is the channel that gives them to
gives them the chance to send and receive information भनेको छ. Others might see it as the tool to get many updates from people who we follow and a part of a new marketing strategy. यहाँ हेर्नुहोस्, मिटिङ गर्ने, मिट गर्ने, भेट्ने, कम्युनिकेट गर्ने, कुराकानी गर्ने, त्यस्तै गरेर कुनै इन्फर्मेसन सेन्ड गर्ने, इन्फर्मेसन रिसिभ गर्ने कुरा भनेका धेरै इन्डिभिजुअल कुराहरू छन्. तर यहाँ हेर्नुहोस् त, मार्केटिङ स्ट्राटेजी, एउटा मार्केटिङ स्ट्राटेजी चाहिँ एउटा इन्स्टिट्युसनल कुरा छ. कुनै कम्पनी, कुनै अर्गनाइजेसन, कुनै इन्स्टिट्युसन पट्टिको कुरा जान्छ मार्केटिङमा. यिनीहरू इन्डिभिजुअल कुरा छन् भने मार्केटिङ स्ट्राटेजी चाहिँ अलिकति फरक कुरा छ. त्यसो हुँदा फर इन्डिभिजुअल एज वेल एज मार्केटिङ पर्पसेस, त्यही भएर यो मार्केटिङ राइट भएको हो. यहाँ हेर्नुहोस्, मार्केटिङ राइट भयो. इन्डिभिजुअल एज वेल एज मार्केटिङ पर्पसेस. यहाँ बिजनेस लेख्न मैले पाइनँ, किन भन्दा त्यहाँ बिजनेस वर्डै थिएन, तर मार्केटिङ थियो. यहाँ कमर्सियल पर्पज भनेर कमर्सियल मैले लेखिनँ, किनभने त्यहाँनेरि मार्केटिङ चाहिँ थियो, तर कमर्सियल भन्ने वर्ड पनि थिएन, बिजनेस भन्ने पनि थिएन, मार्केटिङ वर्ड थियो. ओके, नम्बर बी हेर्नुहोस्. सोशल मिडिया इज नट ओन्ली अ प्लेटफर्म अफ सेयरिङ भ्युज बट अल्सो अ प्लेटफर्म अफ डट भनेको छ. यहाँ हेर्नुहोस् है, इज नट ओन्ली अ प्लेटफर्म अफ सेयरिङ भ्युज भनेको, भ्यू भनेको के हो? तपाईको विचारहरू. ओके, तपाईका विचारहरू के हुन्? तिनीहरू सेयर गर्ने प्लेटफर्म मात्र होइन भनेको छ. अब यो सेयरिङ भ्युजसँग रिलेटेड हुनु पर्यो यतापट्टि, अनि बट अल्सो पछाडि के आउँछ त्यो राइट हुन्छ. यसरी वर्ड्सहरू, किवर्ड्सहरू पक्रेर जानुपर्छ. अब गएर हेर्नु है, यहाँ हेर्नुहोस्, सोशल मिडिया, also types of social media because यहाँ हेर्नु है, they allow you to share. त्यहाँ सेयरिङ थियो, यहाँ सेयर छ. सेयर त माथि पनि होला, तर अझै हेर्नुहोस्, सेयरिङ भ्युज भनेको छ, यहाँ छ टु सेयर वाट यु भनेको छ. हेर्नुहोस् है, वाट यु थिङ्क. वाट यु थिङ्क भनेको के हो? तपाईले जे सोच्नुहुन्छ, तपाईले जे सोच्नुहुन्छ भनेको त्यो तपाईको भ्यू हो. भ्युज र वाट यु थिङ्क मिलिरहेको छ. तपाईले चाहिँ आर्टिकल्सको, पिक्चर्सको, भिडियोजको आदि इत्यादिको बारेमा के सोच्नुहुन्छ? ओके, त्यो भ्युज सेयर गर्नलाई सहयोग गर्छ भनेपछि प्लेटफर्म अफ सेयरिङ भ्युज बुझ्यो. वाट यु थिङ्क र भ्युज मिल्यो. अनि यहाँ हेर्नुहोस्, बट अल्सो allows them to find a job and to find the employees required. Okay. अब but also allows to find a job. यहाँनेरि sharing views त बुझ्यो. यहाँनेरि but also allows them to find a job भनेको छ. अब यो to find a job बोकेर जाउँ है, मिल्छ कि मिल्दैन. यहाँ हेर्नुहोस्, social media is not only a platform of sharing views, sharing what you think, okay, त्यहाँ भेटिसक्यौं, but also a platform of, यो अब पछाडि ing हुन्छ, यहाँ पनि ing गरेर
फाइन्ड अ जबलाई फाइन्डिङ अ जब बनाइएको हो। अब तपाईले फाइन्डिङ अ जब एन्ड इम्प्लोइज भनेको कामदारहरू खोज्ने इम्प्लोइज भनेर फाइन्डिङ अ जब एन्ड इम्प्लोइज लेखे पनि बिग्रिदैन। नम्बर सी, कसरी खोज्न जानु पर्दो रहेछ भन्ने बुझ्दै जानुहोस् है। द हस्पिटल वान्टेड प्रिटा टु पे Rp 100 million for. Hospital wanted Prita to pay Rp 100 million for. 100 million for. के को लागि 100 million पे गर्न लाउने त रितालाई? हस्पिटलले के को लागि रितालाई 100 million Rp 100 million पे गर्न लायो? यहाँ फरले त लागि जनाउँछ। अब तपाईले Rp 100 million अनि फर वाट यति बोकेर जानुहोस्। Rp 100 million फर वाट। यहाँ Rp 100 million आयो, फर आयो, इमटेरियल लसेस भनेर भन्यो। त्यहाँ मटेरियल लस त भइहाल्यो, इमटेरियल लस पनि त भयो नि त। ब्याड न्यूज गयो बजारमा। इमटेरियल लसेस को लागि रहेछ। फर पनि आयो, Rp 100 million फर आयो, इमटेरियल लसेस आयो भनेपछि फर पछाडि यही छ। त्यहाँ फर पछाडि खाली ठाउँ थियो, हेर्नुहोस् यहाँ फर पछि खाली ठाउँ थियो अनि इमटेरियल लसेस भेटियो, यहाँ राखियो। फेरि हेर्नुहोस् है, सम सिंगर्स अर्गनाइज्ड डट टु हेल्प प्रिटा भनेको छ। सिंगर्सहरूले अर्गनाइज गरे, डट अर्गनाइज गरे टु हेल्प प्रिटा, प्रिटालाई सहयोग गर्नलाई भनेको छ। के अर्गनाइज गरेछन्? अर्गनाइज सिंगर्स चाहियो, अर्गनाइज के गरेको हो? प्रिटालाई हेल्प गर्नको लागि के अर्गनाइज गरेको हो त्यो खोज्न हामी जानु पर्यो। यस बेला तपाईलाई अर्गनाइजसँग रिलेटेड वर्ड्सहरू खोज्नु पर्यो, सिंगर्स खोज्नु पर्यो अनि अर्गनाइज चाहिँ के अर्गनाइज गरेछन् त हेल्प गर्न भन्ने कुरा खोज्नु पर्ने छ। अब यहाँ हेर्नुहोस् है, सम सिंगर्स अल्सो हेल्ड अ charity concert to help her. हर भनेको प्रिटा, टु हेल्प प्रिटा पनि आयो। सिंगर्स अल्सो हेल्ड आयो, हेल्ड भनेकै अर्गनाइज्ड सँग सिमिलर मिनिङ तान्छ यसले। सिंगर्स अल्सो अर्गनाइज्ड हेल्ड अ च्यारिटी कन्सर्ट। च्यारिटी कन्सर्ट मात्रैले हुँदैन, फिल इन द ब्ल्याङ्क्समा रुल सहित हुनुपर्छ, अ पनि जानुपर्छ। अ च्यारिटी कन्सर्ट राइट हुन्छ। एकपल्ट हेरौँ, अ च्यारिटी कन्सर्ट। सम सिंगर्स अर्गनाइज्ड अ च्यारिटी कन्सर्ट टु हेल्प प्रिटा। मिल्यो नि? अब हेर्नुहोस् ईमा, द क्याम्पेन to help Rita was able to collect Rp डट भनेको छ। Rp पछाडि यहाँनेरि अमाउन्ट आउँछ, यति पैसा उति पैसा, जस्तो 100 मिलियन भने जस्तै पैसा आउनु पर्यो। यहाँ पैसा नम्बर खोज्न जाँदैछौँ हामी। एउटा कुरा was able to collect, जम्मा गर्न सफल भयो, क्याम्पेनले जम्मा गर्न सफल भयो, यति पैसा भनेको छ। कति पैसा जम्मा गर्न सफल भएछ जानुपर्छ हेर्नुपर्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, द क्याम्पेन वाज concluded and they succeeded in collecting. Succeeded in collecting भन्नु र was
एबल टु कलेक्ट भन्नु ठ्याक्कै मिल्छ मिल्नु पर्छ क्या त्यतिकै मिल्दैन फेरि यता रङ हुन पनि सक्छ कहिलेकाहीँ यहाँ हेर्नु पर्यो नि वाज एबल टु कलेक्ट भन्नु र सक्सिडेड इन कलेक्टिङ भन्नु ठ्याक्कै मिल्यो अब कति चाहिँ भन्दाखेरि आरपी 825 मिलियन रहेछ 825 मिलियन रहेछ अब यहाँ हेर्नुहोस् है 825 मिलियन तपाईले यो मिलियन हटाउनु भयो भने नि तपाईको मार्क्स आउँदैन मिलियन भन्ने यहाँ युनिट दिइराछ नि यो हटाउन मिल्दैन कति अमाउन्ट भन्दा 825 मिलियन पनि लेखेको हुनुपर्छ अनि बल्ल मार्क्स आउँछ 825 होइन मैले लेखेँ मेरो त मिल्यो भन्नै पर्दैन यहाँ च्यारिटी कन्सर्ट लेख्नुभयो छुटाउनु भयो नि गयो तपाईको फिल इन द ब्ल्याङ्क्समा सबै नियमहरू पूरा गर्नुपर्छ यो मार्केटिङ भइहाल्यो फाइन्डिङ अ जब छ फाइन्डिङ अ जब एन्ड इम्प्लोइज थप्यो भने पनि बिग्रिँदैन इमटेरियल लसेज छ यो सबै कुरा मिल्नु पर्छ ओके यसरी हामीले फिल इन द ब्ल्याङ्क्स त्यतिकै गर्ने चाहिँ होइन रहेछ शब्दहरूलाई लिएर जानुपर्ने रहेछ ती शब्दहरूलाई किवर्ड्स भन्दो रहेछ किवर्ड्स बोकेर गएर बल्ल मिल्ने रहेछ यहाँ शेयरिङ भ्युज थियो त्यहाँ शेयर व्हाट यु थिंक भनेको रहेछ थिंक र व्हाट यु थिंक र युअर भ्युज मिल्छ त्यही भएर यस्तो गरी गर्नुपर्ने रहेछ अनि फाइन्ड अ जबलाई फाइन्डिङ अ जबसम्म फर्म चेन्ज गर्न पाइयो फाइन्डिङ अ जब ओके यस्तो गरी नियम साथ गर्नुपर्ने देखिन्छ भन्ने कुरा बुझ्नु पर्यो अब अर्को एक्सरसाइज हेरौं वर्ड्स को मात्र कुरा गर्छु है मैले वर्ड्स को कुरा यो सबै एक्जामलाई तयारी गर्नको लागि हो तपाईलाई अर्को प्यासेज पढ्दा पनि यो स्किलले सहयोग गर्छ त्यो हो फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट दैट हैव द फलोइङ मीनिंग्स यहाँ फिल इन द ब्ल्याङ्क्स को र यहाँको अलिक फरक हुन्छ कुरा पर्सनल और कर्पोरेट वेबसाइट भनेको छ अनि पर्सनल और कर्पोरेट वेबसाइट छ जब अ जब रिक्वायरिङ एक्सपर्टाइज इन अ पर्टिकुलर फिल्ड भनेको छ यसको चाहिँ कीवर्ड्स भन्दा बढी के हुनु पर्यो कन्सेप्ट कस्तो कन्सेप्ट पर्सनल अथवा कर्पोरेट वेबसाइट भने चाहिँ के होला जस्तो अजब रिक्वायरिङ एक्सपर्टाइज भन्छ विज्ञता आवश्यक पर्ने कुरा छ यहाँ कुनै मान्छे जबमा विज्ञ छ एउटाले राम्रोसँगले टिचिङ स्किल्सहरू मेथड्स टेक्निक्सहरू सबै सिकेको छ र ऊ सधैँ पढाउँछ सफल गराउँछ भने त्यो प्रोफेसनल टिचर हुन सक्छ कुनै कुरामा एक्सपर्टाइज भएर मात्र मान्छे प्रोफेसनल हुन सक्छ कसैले भन्छ नि आई एम नट अ प्रोफेसनल बिजनेसम्यान म त्यस्तो प्रोफेसनल होइन मलाई धेरै प्रब्लम्सहरू आइरहन्छन् भन्छ कोही प्रोफेसनल हुन्छ स्किल्सहरू सबै कुरा सिक्छ फिलिङ अफ स्याडनेस भन्ने बित्तिकै तपाईले यो स्याड भन्ने शब्द भनेको त स्याडनेस को फिलिङ हुनु भनेको एक किसिमको अपसेट हुनु वरिड हुनु डिसअपोइन्टेड हुनु निराश हुनु यस्तो कुरा डिसअपोइन्टेड हुनु अथवा चाहिँ के हो स्याडनेस भने जस्तै तपाईको वरिज भइराखेको अवस्था पनि स्याड भएको अवस्था हो त्यस्तै गरेर तपाई चाहिँ मैले भने जस्तो अपसेट भएको अवस्था पनि हो त्यस्तो फिलिङहरूलाई नै योसँग रिलेटेड छन्
पुट अन्डर कस्टडी भनेको त कस्टडी भन्ने शब्द चाहिँ पुलिससँग रिलेटेड शब्द छ, पुलिसले अरेस्ट गर्नेसँग रिलेटेड छ, अथवा इन्भेस्टिगेसन गर्नको लागि, इन्स्पेक्सन गर्नको लागि, क्वेश्चन सोध्नको लागि पनि राखिन्छ। फेरि फाउन्ड गिल्टी भनेको त दोषी पाउनु भनेको दोषी ठहराउनु भन्ने खालको छ। ब्रेकिङ or disregarding rules or system, ब्रेक गर्नु, रुल्सलाई डिसरिगार्ड गर्नु, फलो नगर्नु, रेस्पेक्ट नगर्नु होइन। रुल्स सिस्टम्स भनेको त फेरि लसँग रिलेटेड छ। हाम्रो कन्स्टिट्युसन, हाम्रो ल, रुल्स एन्ड रेगुलेसन, कोड एन्ड कन्डक्ट्सहरूसँग रिलेटेड छ यो कुराहरू। त्यसको चाहिँ ब्रेक गर्नु, ब्रेकिङ गरेको छ नि त, ब्रेकिङ गरेको छ। अनि यो एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेको के हो? मेरिट्स डिमेरिट्स पनि भन्छ, फेरि प्रोज एन्ड कन्स पनि भन्छ, र अननोन स्ट्याट्युटरी मोनेटरी पेनल्टी भनेको छ। यो नन स्ट्याट्युटरी भनेको कस्तो हो त? यो कुराहरू सबै कुराहरू हल्का तपाईले एकपल्ट सोच्नुपर्छ। अनि बल्ल पर्सनल और कर्पोरेट वेबसाइट भनेछ एमा एकपल्ट म हेरेर आउनु पर्यो भनेर यसरी जाने हो। अनि यहाँनेरि धेरै सोशल मिडिया भन्दै गयो। यहाँ गएर ब्लग दियो। Blog and forum are also type of social media because they allow you to share what you think and think about articles, pictures, videos and so on. Social media not only allows the users to share about their profession profession, measure of study मा पुग्यो। अब अहिलेसम्म यहाँनेरि ब्लग भन्ने वर्ड दियो। यो ब्लग चाहिँ हल्का नलेज पनि चाहिन्छ क्या फेरि यसमा चाहिँ। ब्लग भनेको चाहिँ वेबसाइट नै हो भनेर दिएको छ र यो राइट हुनुको कारण त्यो भएर हो। यहाँनेरि ब्लग राइट भइरहेको छ नि। तर a job requiring expertise in a particular field भन्दा चाहिँ यो चाहिँ तपाईले एक्सपर्टाइज हुनु भनेको प्रोफेसन, एक्सपर्टाइज जुनै जबमा जसको एक्सपर्टाइज छ, ओके, जसको विज्ञता छ नि जबमा, त्यो चाहिँ प्रोफेसनको रूपमा नै देखा पर्छ। त्यही भएर यो जब र प्रोफेसन मिलिरहेको पनि छ। केही न केही मिल्नु पर्छ। जब रिक्वायरिङ एक्सपर्टाइज इन अ पर्टिकुलर फिल्ड भनेको छ नि, प्रोफेसन सँग रिलेटेड छ। यो प्रोफेसन भयो नि। अब फिलिङ अफ स्याडनेस को कुरा गरौँ। फिलिङ अफ स्याडनेस भनेको छ, फिलिङ अफ स्याडनेस भन्ने बित्तिकै त कसैको डिसअपोइन्टमेन्ट को कुरा हुन सक्छ नि। यो कुराहरू खोज्न हामी एकपल्ट टेक्स्टमा गएर हेरौं। यहाँ गएर हेर्दाखेरि हर केस बिगन when she wrote about her disappointment about the service of a hospital in Jakarta भनेको छ। अब when she wrote about her disappointment, disappointment भनेको नैराश्यता अथवा चाहिँ असन्तुष्टिलाई डिसअपोइन्टमेन्ट भनिन्छ। यो डिसअपोइन्टमेन्ट र यो स्याडनेस, उनको स्याडनेस जुन थियो त्यो हस्पिटल प्रतिको
त्यो चाहिँ डिसअपोइन्टमेन्टमै रिलेटेड छ। त्यही भएर यो डिसअपोइन्टमेन्ट राइट भयो। अनि पुट अन्डर कस्टडी भनेको छ। अब पुट अन्डर कस्टडी मा कस्टडीमा राख्यो भनेको छ नि, she wrote everything from then she sent a message to her भनेको छ। अब यहाँनेरि पुट अन्डर कस्टडी यहाँनेरि हेर्नुहोस् है, she wasn't only to pay for hospital losses but she was also detained in May 2009। उनलाई तिर्न मात्र लगाइएन, उनलाई त मे 2009 मा डिटेनै गरियो भनिएको छ। डिटेन गरियो भनेको चाहिँ यो कस्टडीमा राखियो भनेको चाहिँ कसरी बुझिन्छ भने नि यहाँ पनि पढ्नुपर्छ। आफ्टर 8 months she went through the inspection and verification process। उहाँलाई इन्स्पेक्सन गर्ने भेरिफिकेसन प्रोसेसमा लगियो पनि भनिएको छ। यो डिटेन गर्नु भनेकै पुट अन्डर कस्टडी हो भन्ने चाहिँ यसरी थाहा हुन्छ। पैसा मात्र चार्ज गरिएन, उनलाई चाहिँ डिटेन गरियो भन्नु नै पुट अन्डर कस्टडी बुझिन्छ। अनि फेरि यहाँनेरि हेर्नुहोस् है, फाउन्ड गिल्टी भनेको चाहिँ अब भेरिफिकेसनहरू गरिसकेपछि गिल्टी हो कि होइन, दोषी हो कि होइन थाहा हुन्छ। त्यसो हुँदा यो भेरिफिकेसनहरू हेर्ने। अब यहाँ हेर्नु त, आफ्टर 8 months she went through the inspection and verification process and was convicted by the court for भन्यो। यसरी भेरिफिकेसन गरिसकेपछि, प्रमाणीकरण गर्यो, इन्स्पेक्सन गरियो, सबै गरेपछि वाज कन्भिक्टेड। ओके, अब यो कन्भिक्टेड भन्नु नै अदालतले भनेको छ नि त, फेरि बाइ द कोर्ट अदालतले उनलाई कन्भिक्टेड ठहरायो भनेको छ। कन्भिक्टेड भनेको कन्भिक्टेड यहाँनेरि फाउन्ड गिल्टी छ, फाउन्ड गिल्टी भनेकै कन्भिक्टेड हो। अनि यहाँ हेर्नुहोस् है, ब्रेकिङ अर डिसरिगार्डिङ रुल्स अर सिस्टम छ। अब यहाँ हेर्नुहोस्, कन्भिक्टेड बाई द कोर्ट फर भायोलेटिङ द ल अबाउट युजिङ द आइसिटी छ। रुल्स भनेको लसँग रिलेटेड छ। अनि ब्रेकिङ डिसरिगार्डिङ चाहिँ भायोलेट गर्नुसँग रिलेटेड छ। त्यसो हुँदा यो भायोलेटिङ भन्ने शब्द, यो वर्ड नै राइट हुन्छ। किनभने यसको पछाडि हेर्नुहोस् त, भायोलेटिङ द ल अबाउट युजिङ द आइसिटी भनेको छ। यहाँ हेर्नुहोस् है, भायोलेटिङ भनेको ल ब्रेकिङ भएछ, ब्रेकिङ रुल्स अर सिस्टम छ, त्यहाँ भायोलेटिङ ल छ, ल र रुल्स मिल्छ, सिस्टम मिल्छ, त्यसकारण त्यो भायोलेटिङ नै मिल्छ यहाँनेरि भन्ने कुरा थाहा लाग्छ। अनि एडभान्टेज एन्ड डिसएडभान्टेज भनेको त यहाँनेरि हेर्नुहोस्, अब यहाँनेरि वाज थ्रु द पिरियड अफ यो सरी यो होइन, यहाँनेरि दिएको छ नि त दिस केस। अनि देयर आर अलवेज प्रोज एन्ड कन्स। हेर्नु त, एज कमन इस्युज दिस केस गट ऱ्यापिडली स्प्रेड अमङ इन्डोनेसियन पिपल भन्यो। एज कमन इस्युज, अरू इस्युज जस्तै देयर आर अलवेज प्रोज एन्ड कन्स, त्यहाँ जहिले पनि प्रोज कन्स हुन्छन् भन्यो। एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भन्न खोजेको हो। त्यही भएर यो प्रोज एन्ड कन्स राइट भएको हो। त्यसपछि के खोज्नु पर्ने छ भन्दा नि, अ नन स्ट्याट्युटरी मोनेटरी पेनल्टी भनेको छ। यहाँ गएर खोजौँ है, यहाँ हेर्नुहोस्, हाउ एभर
The money was very helpful for her, not only to pay the amusement, but also for her life. Money छ, monetary छ, अनि amusement को meaning नै यो जुन छ नन स्ट्याट्युटरी भन्ने छ नि, नन स्ट्याट्युटरी मोनेटरी भनेकै अमस्पन्ट नै हो। यसरी यो पत्ता लागेको हो। ओके, अब तपाईले पनि वर्ड्सहरु कसरी खोज्ने रहेछ, खासमा मिनिङ खोज्ने के हो भन्दा मिनिङ खोज्नलाई फिल इन द ब्ल्याङ्क्स को कीवर्ड्स बोकेर जाने हो। तर मिनिङ खोज्न पनि कीवर्ड्स त यिनै कीवर्ड्स नै बोकेर जाने हो, यिनीहरुसँग रिलेटेड वर्डहरु पाठमा खोज्ने हो, तर आफ्नै तरिकाले लेख्ने चाहिँ होइन। फिलिङ अफ स्याडनेस भन्ने बित्तिकै पाठमा डिसअपोइन्टमेन्ट छ र मात्र यहाँ लेख्न पाइन्छ। ओके, त्यस्तै अब ब्रेकिङ और डिसरिगार्डिङ रुल्स भनेको छ। तपाईले आफ्नै तरिकाले चाहिँ नट फलोइङ द रुल्स, नट रेस्पेक्टिङ द रुल्स भनेर आफ्नो तरिकाले बनाउनु भन्दा पनि भायोलेट गर्नु भनेर यो शब्द त्यहाँ थियो, त्यही भएर यो राइट भएको मात्र हो। यस्तो गरी शब्दहरु खोज्नु पर्छ भन्ने कुरा गरिन्छ र वर्डसँग रिलेटेड मात्र मैले यो कुरा गरेको हुँ। तपाईलाई कस्तो लाग्यो, केही कुरा बुझ्नुभयो, त्यसको लागि तपाईले एटलिस्ट कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र शेयर पनि गर्नुहोस्। धेरै भन्दा धेरै है, अहिले धेरै खालको एक्जाममा शब्दहरु खोज्ने, फिल इन द ब्ल्याङ्क्सहरु गर्ने एक्सरसाइज हुन्छन्। त्यसको लागि केही स्किल्सहरु मैले शेयर गरेको हुँ। थ्यांक्स फर वाचिङ इट। सी यू नेक्स्ट टाइम। बाय बाय।